जनप्रतिनिधिका सबको गोजीमा चुरुट राइटर नभेट्यो भने तपाईँ डाइरेक्टली प्रश्नले मागेको आन्सर दिनु होला। अनावश्यक कुरा हामीलाई पनि ठिक लाग्दैन। मैले गर्ने होइन भन्ने कुरा 9 चोटि दोहोरियो। मैले गन्तेको थिएँ है, म किनकि रूपबाई बोल्ने मान्छे हो। म षोडशा देवी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा जेनिसाबाट। मैले यो सबलाई फेरि पनि भन्न चाहे, एउटा विरोध गर्न खोजेको चाहिँ होइन है। सुन्नुहोस्, छोराछोरी रोयो भने चाहिँ पर्यो भने चाहिँ बाआमालाई भन्छन्। तपाईँ हाम्रो बाआमा सरहको मान्छे हो, अग्रज हुनुहुन्छ, त्यही भएर हजुरलाई भन्न चाहेको। यो विरोध गर्न खोजेको पनि होइन। तपाईँले अघि नै भन्नुभयो, मलाई एउटा कुरा फेरि याद आयो। एउटा नगरपालिकाको त्यो एउटा कार्यक्रमको एक कुरा याद आयो। तपाईँले जतिखेर त्यो के अरे गेहेन्द्र डाङ्गेले त्यो गुड्काको कुरा निकाल्नुभयो थियो, त्यतिखेर त्यो कुरा निकालेर मलाई एउटा कुरा याद आयो। जुन पोहोर साल क्याम्पसमा भएको थियो एउटा कार्यक्रम, बाल विवाह न्यूनीकरण भन्ने, तपाईँ पनि हुनुहुन्थ्यो है, उहाँ पनि हुनुहुन्थ्यो त्यसमा, त्यो कार्यक्रममा। अनि फेरि त्यो कार्यक्रम हाम्रो मात्र होइन, मेरो मात्र होइन कि त्यो, मलाई त्यो याद आएको है। उहाँले त्यो कुरा भन्दाखेरि म बिर्सिसकेको थिएँ। त्यति बेला चाहिँ त्यो भएको थियो, वक्तित्व कला भएको थियो किशोर किशोरीमा। अनि सम्पूर्ण 14वटै वडाका सम्पूर्ण जतिवटा स्कुलहरू छन् त्यो स्कुलहरूमा एउटा विद्यार्थीलाई छान्ने, त्यो गरेर त्यो छानेर अनि त्यसपछि नगर स्तरीय बनाउने भन्नुभएको थियो। अनि त्यसपछि त्यो कार्यक्रम ठ्याक्क ठिक 1 वर्ष पुग्यो, त्यो भएको छैन आजसम्म। अनि तपाईँले अघि धेरै कुराहरू मैले के सुने भनेपछि तपाईँको एउटा आन्सर, त्यो मैले गर्ने होइन भन्नुभयो होइन। धेरै कुराहरूमा त्यो मैले गर्ने होइन भन्ने कुरा 9 चोटि दोहोरियो। मैले गन्तेको थिएँ है, म किनकि रूपबाई बोल्ने मान्छे हो। म त्यस्तो बोलेको थिएँ, 9 चोटि भन्नुभयो। तपाईँले गर्ने होइन भनेपछि तपाईँ हामीहरूको सबको अग्रज तपाईँ हुनुहुन्छ। अनि तपाईँले गर्ने, मैले गर्ने होइन तपाईँले भन्नु, उपमेयरले मैले गर्ने होइन, मैले गर्ने होइन भन्दा भन्दै त त्यो काम कसैले नगर्ने हुन्छ। थोपा थोपा मिलेर सक्नुहुनेछ। तपाईँले डाइरेक्टली भन्न खोजेको होइन कि पुरा कार्यपालिका, त्यो जुन पालिकाको पुरै फ्यामिलीलाई नै भन्न खोजेको त्यो प्रश्न चाहिँ। अनि तपाईँले अर्को कुरा के भन्नुभयो, गुटकाको प्रश्न। अनि यो लागु औषधको विषयमा चाहिँ मैले एउटा धेरै कार्यक्रमहरूमा गएको छौँ, हामी किशोर किशोरलाई सहभागी गराउँछन्। सार्वजनिक स्थलहरूमा 100 मिटर टाढा लागु औषध राख्नुपर्छ भन्छन्। नगरपालिकाको ठिक माथिपट्टि अड्डा छ एउटा, जहाँ डेली खाने गर्छन्। अनि म एकदिन यो एउटा ठाउँमा मेरो कार्यक्रम थियो, त्यहाँबाट जाँदै गरेको थिएँ। 7-8 जना यी जो टेपेहरू हाम्रो उसमा भन्ने भन्दै त्यहाँ गाँजाहरू खाइरहेको थिएँ। त्यहाँ हिँड्न सक्ने माहौल थिएन, हामीले यसरी हिँड्नु पर्थ्यो। अनि जिस्काइरहन्थे, अनि त्यो माहौल त्यहाँ थियो। र अर्को कुरा, विद्यालयको नजिकै पनि बेच्छन्। अनि किन यो पालिकाको यो ध्यान आकर्षण भएन यो कुराहरूमा? अरू कुराहरूमा तपाईँहरू धेरै चासो हुन्छ। अनि सेफ छैन, हामी किशोरहरू सेफ छैन। यसै कारणले दिनौदिन यी बलात्कार अनि अन्य हिंसाहरू घट्न जान्छन्। त्यो हिंसाको पनि तपाईँहरू जवाब दिए। यदि मैले होइन, त्योमा पनि मैले होइन भन्नुहुन्छ भने चाहिँ तपाईँको के काम चाहिँ के छ? हामीले स्वयं आफैले गर्ने, तपाईँ त अग्रज व्यक्ति हुनुहुन्छ। तपाईँले यदि तपाईँ अब हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ। तपाईँ हाम्रो बाआमा सरहको मान्छे हो, किनभने चाहिँ छोराछोरीलाई दुख्दा बाआमालाई भन्ने हो। तपाईँ त्यसमा हिचकिचाउने कुराहरू छैन। विरोध गर्न खोजेको होइन, हामीले आफ्नो आवश्यकता र हामीले चित्त नबुझेको सुझाव र जिज्ञासा मात्र पोखेको हो। तपाईँ डाइरेक्टली प्रश्नले मागेको आन्सर दिनु होला। अनावश्यक कुरा हामीलाई पनि ठिक लाग्दैन। र त्यो लागु औषध विषयमा चाहिँ त्यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ। 100 मिटर टाढा भने चाहिँ नगरपालिका माथि हुन्छ र विद्यालय नजिकै हुन्छ। यही पनि चेक गर्ने पर्छ भने चाहिँ जनप्रतिनिधिका सबको गोजीमा चुरुट राइटर नभेट्यो भने चाहिँ धन्यवाद।